नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संसद पुनर्स्थापनाको सम्भावना नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रचण्डसँगका सम्झौताले ब्रिफकेस नै भरिएको उल्लेख। अध्यक्ष पद छोडिदिने भन्दै चुनावमा आउन प्रचण्डलाई आग्रह। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई प्रचण्ड नेपाल पक्षको कार्यवाही। संसदीय दलको नेताबाट हटाइयो। मुख्यमन्त्रीले 30 प्रदेश सभा सदस्यलाई सोधेको स्पष्टीकरणको एकमुष्ट जवाफ दिइने। विद्युत माग घटे पनि काठमाडौँमा अघोषित लोड सेडिङ। काठमाडौँमा विद्युत माग घटे पनि तराईमा चोरी बढ्दा भारतबाट आयातित बिजुली दैनिक 170 मेगावाटसम्म बढ्यो। अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेकाले कोरोना भाइरस विरुद्ध बनाएको अर्को खोपलाई बेलायतमा प्रयोगका लागि अनुमति। धेरै कम तापक्रममा भण्डारण गर्नुपर्ने बाध्यता नभएकाले निकै उपयोगी हुने अपेक्षा। र दाङको देउखुरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश विरुद्ध बागमतीको 65 रनको जित। एक खेल अगावै प्रदेश एक सेमी फाइनलमा। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको सम्भावना नरहेको बताएका छन्। बबरमहलस्थित कार्की ब्याङ्कोइटमा आयोजित राजधानीमा उपलब्ध सुदूरपश्चिमका नेता तथा कार्यकर्ताहरूको प्रादेशिक भेलालाई सम्बोधन गर्दै ओलीले संविधानत नै विघटित संसदको पुनर्स्थापना गर्न नमिल्ने बताएका हुन्। उहाँहरू प्रचण्ड नेपाल पक्ष संसद पुनर्स्थापना हुन्छ भन्दै हल्ला गरिरहनु भएको छ, तर पुनःस्थापित गर्न संविधानले नै मिल्दैन। प्रधानमन्त्री ओलीले भने, उहाँहरू संसद पुनर्स्थापना हुन्छ भन्दै हल्ला गरिरहनु भएको छ, तर पुनर्स्थापित गर्न संविधानले नै मिल्दैन। प्रधानमन्त्री ओलीले भने, अहिले को कता छ थाहा भएन। जब मैले सिफारिस गरे त्यति बेला मसँग 64% मत थियो। 51% नभई सरकार बन्दैन। 34% सरकार बनाउन सक्दैन। त्यसैले संसद पुनर्स्थापनाको सम्भावना छैन। अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्डसँग आफूले गरेको सम्झौताले ब्रिफकेस नै भरिएको पनि बताएका छन्। जहिले सम्झौता जहिले सम्झौता, मेरो एउटा ब्रिफकेस नै भरिएको छ प्रचण्डसँगका सम्झौताले गर्दा। प्रधानमन्त्री ओलीले भने, प्रचण्डले आफ्नै छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर धुजा धुजा पार्न लगाएको आरोप समेत लगाएका छन्। सुदूरपश्चिमबाट 4 मन्त्री बनाएर आफूले निकै अग्रगामी कदम उठाएको समेत उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले चुनावमा आउने भए अध्यक्ष पद छोड्न तयार रहेको समेत बताएका छन्। भेलालाई सम्बोधन गर्ने क्रममा ओलीले चुनावमा प्रचण्ड माधव समूह आए अध्यक्ष पद छोड्ने प्रतिबद्धता जनाए। उनले माधव कुमार नेपाल प्रचण्डको मामुली कार्यकर्ता मात्र भएको समेत आरोप लगाएका छन्। मलाई माधव नेपालको बारेमा केही भन्नु छैन। उहाँ प्रचण्डको मामुली कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको छैन भन्नुहुन्छ, तर मलाई नगद चाहिन्छ पनि भन्नुहुन्छ। उनले भने, उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ। बिचरा दुखी मनमा हुनुहुन्छ। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली पक्षका नेता लेखराज भट्टले समृद्ध नेपाल सुखी नेपाली नारा मात्र नभएर दर्शन भएको बताएका छन्। बबरमहलस्थित कार्की ब्याङ्कोइटमा आयोजित राजधानीमा उपलब्ध सुदूरपश्चिमका नेता तथा कार्यकर्ताहरूको प्रादेशिक भेलालाई सम्बोधन गर्दै नेता भट्टले यस्तो बताएका हुन्। केपी शर्मा ओलीले बारम्बार समृद्ध नेपाल सुखी नेपाली भन्दै आएको भए पनि त्यो पूरा नभएको भन्दै आलोचना भइरहेको समयमा पूर्व माओवादी खेमाबाट ओली पक्षमा पुगेका नेता भट्टले ओलीको बचाउ गरेका हुन्। केपी शर्मा ओली पक्षको नेपाल कम्युनिस्ट पार्टीका नेता लेखराज भट्टले अर्का पक्षका नेता पुष्पकमल दाहाल प्रचण्डले देशमा अस्थिरता सिर्जना गरेको आरोप पनि लगाए। केही दिन अघि आन्दोलनका कार्यक्रमसहित माइतीघरस्थित सडकमा प्रचण्ड र माधव कुमार लगायतका नेताहरू पुगेर हामी यहाँ छौँ लेखिएका पर्चा बोकेर पुगेको विषयलाई व्यङ्ग्य गर्दै उनले अर्को पक्ष कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको बताए। त्यही कारण प्रचण्ड माधव पक्षका नेताहरूले हामी यहाँ छौँ भन्नु परेको उनको दावी थियो। प्रचण्डले नै अस्थिरता निम्ति आएकाले उनी आफै सडकमा पुगेको नेता भट्टको दावी थियो। प्रचण्डले प्रलय ल्याउने भन्दै आएकाले हाल आएर उनले त्यो प्रमाणित गरेको उनको भनाइ थियो। नेकपाको प्रचण्ड नेपाल पक्षले बागमती प्रदेशमा संसदीय दलको नेता मास्टर लक्ष्मी साक्यलाई चयन गरेको छ। प्रचण्ड नेपाल पक्षका बागमती प्रदेश सांसदको बैठकले डोरमणि पौडेललाई हटाएर साक्यलाई चयन गरेको हो। साक्यलाई मुख्यमन्त्रीमा प्रस्ताव गरे उक्त समूहले अविश्वास प्रस्ताव पनि प्रदेश सभामा दर्ता गरिसकेको छ। प्रचण्ड नेपाल समूहमा 46 सांसद छन्। मुख्यमन्त्री पौडेल पक्षमा 34 सांसद छन्। बहुमतका लागि थप 10 सांसद प्रचण्ड नेपाल समूहलाई आवश्यक पर्दछ। यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध
अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने 45 मध्ये 30 प्रदेशसभा सदस्यलाई डोरमणि पौडेलले स्पष्टीकरण सोधेका छन्। अष्टलक्ष्मी साक्यले 30 सांसदको तर्फबाट सो स्पष्टीकरणको एकमुष्ट जवाफ दिने भएकी छन्। बुधबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बागमती प्रदेशका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका सांसदहरू सम्मिलित संसदीय दलको बैठकले एकमुष्ट जवाफ फर्काउने निर्णय गरेको प्रदेशसभा सदस्य विशाल खड्काले बताए। पौडेलले लिखित जवाफ दिन भनेकाले सो पक्षले लिखित रूपमै एकमुष्ट जवाफ दिने निर्णय गरेको हो। प्रचण्ड नेपाल पक्षले आन्दोलनलाई अझै सशक्त बनाउने र नयाँ सरकार गठनको विषयमा कङ्ग्रेस लगायतसँग छलफल गर्ने निर्णय पनि गरेको छ। नेपालका लागि पूर्व राजदूत एवं भारतका पूर्व विदेश सचिव श्याम शरणले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्न लगाएर कुनै राजनीतिज्ञलाई प्रधानमन्त्री बनाउने पहल भइरहेको टिप्पणी गरेका छन्। भारतीय पत्रिका दि ट्रिब्युनमा नेपाल सम्बन्धी एक लेख प्रकाशित गर्दै उनले विवादास्पद छवि नभएका कुनै राजनीतिज्ञलाई प्रधानमन्त्री बनाउन पहल भइरहेको दावी गरेका हुन्। श्याम शरणले प्रधानमन्त्री ओलीले सो पहलको विरोध गर्ने समेत उल्लेख गरेका छन्। उनले भनेका छन्, पछिल्लो संकट कसरी अगाडि बढ्छ हामीले प्रतीक्षा गर्नुपर्छ र हेर्नुपर्छ। नेकपाको विभाजन रोक्न चिनिया पक्षले नेपाल भ्रमण भइरहेको र ओलीको कदममा भारतीय हात रहेको आरोप लागेको समयमा उनले यस्तो टिप्पणी गरेका छन्। उनी नेपालबारे समेत जानकार भएकाले टिप्पणीलाई चासोका साथ हेरिएको छ। उनले नेकपामा पछिल्लो समयमा देखेको विवाद मिलाउन चीन लागेको समेत दावी गरेका छन्। निश्चय नै चाइनिज एक्टिभिस्ट राजदूत रेफ्रीको भूमिकामा नेकपा विभिन्न गुट एकीकृत बनाउन व्यस्त रहेकी छिन्। उनले लेखेका छन्, चीनले एकताको अन्तिम प्रयास गर्नका लागि 4 सदस्यीय पार्टी टिमलाई नेपाल पठायो। यसले पछिल्लो घटनाक्रमप्रति चीनको चासोलाई प्रतिबिम्बित गर्छ। के जानकारीमा आएको छ भने प्रधानमन्त्री केपीमाथि संसद भङ्गको निर्णय उल्ट्याउन र नेतृत्व परिवर्तन स्वीकार गर्न दबाव दिइएको छ। उनले लेखेका छन्, श्याम शरणले नेपाल जस्तो एकदमै संवेदनशील मुलुकमा भारतको दीर्घकालीन चासो स्थिर बहुदलीय प्रजातन्त्र र आर्थिक समृद्धिबाट मात्र पूरा हुने समेत उल्लेख गरेका छन्। त्यसका लागि भारत एक महत्त्वपूर्ण साझेदार रहेको उनको लेखाइमा उल्लेख छ। काठमाडौँ उपत्यकामा विद्युतको माग गत वर्षभन्दा कम भए पनि नेपाल विद्युत प्राधिकरणले अघोषित लोड सेडिङ गर्न थालेको छ। उपत्यकामा अहिलेसम्म विद्युतको अधिकतम माग गत वर्षभन्दा कम भए पनि प्राधिकरणले व्यवस्थापन गर्न नसक्दा अघोषित लोड सेडिङ हुन थालेको हो। विद्युत व्यवस्थापन गरी गुणस्तरीय आपूर्तिमा प्राधिकरण व्यवस्थापन र ऊर्जा मन्त्रालयले नै ध्यान दिन नसक्दा दैनिक पटक पटक विद्युत कटौती हुन थालेको छ। उपत्यकाका अधिकांश स्थानमा दैनिक 5 पटकसम्म आपूर्ति अवरुद्ध हुने गरेको हो। गत वर्षको तुलनामा यो वर्षको आइतबार 50 मेगावाट थोरै विद्युत माग भए पनि काठमाडौँका अधिकांश क्षेत्रमा बत्ती काटिएको थियो। प्राधिकरण स्रोतले दिएको जानकारी अनुसार काठमाडौँ उपत्यकामा विद्युत माग घटे पनि भारतबाट हुने आयात भने बढेको छ। गत वर्षको पुस 13 गते 498 मेगावाट विद्युत आयात भएकोमा यो वर्ष बढेर 634 मेगावाट पुगेको छ। यस्तै पुस 12 गते विद्युत आयात गत वर्षको यही दिनको तुलनामा 161 मेगावाट विद्युत धेरै आयात भएको छ। गत वर्षको पुस 12 गते 471 मेगावाट विद्युत आयात भएकोमा यो वर्ष 632 मेगावाट आयात भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले विद्युतको व्यवस्थापनमा ध्यान नदिँदा लगातार बत्ती जान थालेपछि उपभोक्ताले अघोषित लोड सेडिङ भएको भन्दै तीव्र विरोध गरिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले ऊर्जा मन्त्री टोपबहादुर राईमाझी तथा नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको चर्को विरोध गरिरहेका छन्। काठमाडौँ उपत्यकामा माग घटे पनि समग्रमा भने विद्युत माग बढेको छ। काठमाडौँमा होटेलहरू पूर्ण रूपमा सञ्चालनमा नआएकाले पहिले जति माग नभटेको हो। तर तराईमा भने गत वर्षभन्दा करिब 100 मेगावाट धेरै विद्युत माग रहेको प्राधिकरण स्रोतले जनाएको छ। बुक क्लोजपछि सस्तिएको मूल्यमा लगानीकर्ताको आकर्षण देखिएको छ। एक साताको अवधिमा 2 दर्जनभन्दा धेरै कम्पनीले बुक क्लोजपछि मूल्य समायोजन गरेका छन्। लाभांश घोषणापछि बुक क्लोजभन्दा अघिल्लो दिनसम्मको मूल्य तथा घोषित लाभांशका आधारमा मूल्य समायोजन हुन्छ। बढ्दो क्रममा रहेको दोस्रो बजारमा लगानीकर्ताले बुक क्लोजपछि समायोजन हुने मूल्य कुरेर बसिरहेका थिए। नबिल ब्याङ्कको बजार मूल्य बुक क्लोज अगाडि 1386 रुपियाँ थियो। बुक क्लोजपछि ब्याङ्कको मूल्य 1038 रुपियाँमा समायोजन भएको थियो। मङ्गलबार समायोजनपछि बढ्ने क्रममा 63 रुपियाँले बढेर 1101 रुपियाँ पुगेको छ। सस्तिएको मूल्यमा सेयर खरिदकर्ताको चाप बढ्दा नेप्से सूचकमै सुधार आएको छ। बुधबार नेप्से सूचक 49.17 अङ्कले सुधार भएको छ। नेप्से सूचक 2.44% सुधार भएर 2062.06 अङ्कमा रोकिएको छ। सूचकमा उल्लेखे सुधार भए पनि कारोबार रकम भने 4.46 करोड रुपियाँको भएको छ। सूचकमा सुधार आएसँगै बजार पुँजीकरण 27.75 अर्ब रुपियाँ पुगेको छ। बजार पुँजीकरणका हिसाबले मङ्गलबारको बजार पुँजीकरण दोस्रो ठुलो हो। यस अगाडि पुस 8 गते सबैभन्दा धेरै थियो।
हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेकाले कोरोना भाइरस विरुद्ध बनाएको अर्को खोपले बेलायतमा प्रयोगका लागि अनुमति पाएको छ। उक्त खोपलाई धेरै कम तापक्रममा भण्डारण गर्नुपर्ने बाध्यता नभएकाले निकै उपयोगी हुने अपेक्षा गरिएको छ। बेलायत सरकारले यो खोपका 10 करोड मात्रा झिकाइसकेको छ। बेलायतमा प्रयोगका लागि अनुमति पाउने यो दोस्रो खोप हो। यसअघि डिसेम्बरको सुरुतिर फाइजर बायोएन्टेकले बनाएको खोप कोभिड-19 विरुद्ध प्रयोग हुन थालेको थियो। चीनमा पनि सिनोफार्मले बनाएको अर्को खोप 3 चरणको परीक्षणपछि 79% प्रभावकारी देखिएको बताइएको छ। बायोएन्टेक र मोडर्नाले बनाएका खोपहरू कोभिड-19 विरुद्ध बढी प्रभावकारी देखिएका छन्। बेलायतका स्वास्थ्य मन्त्रीले जनवरी 4 यो खोप दिन थालिने बताएका छन्। उनका अनुसार नयाँ वर्षका प्रारम्भिक साताहरूमा खोप अभियान तीव्र गतिमा अघि बढ्नेछ। बेलायतले एस्ट्राजेनेकाबाट मगाएको खोपको मात्रा 5 करोड मानिसका लागि पर्याप्त छ। औषधिहरूको नियामक निकायले अनुमति दिनुको अर्थ उक्त खोप सुरक्षित र प्रभावकारी भन्ने हुन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दाङलमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भइरहेको प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा समूह बी अन्तर्गत बागमती प्रदेशले गण्डकी प्रदेशलाई 65 रनले हराएको छ। 154 रनको लक्ष्य पछ्याएको गण्डकीले पूरा 20 ओभर खेलेर 5 विकेट जाँदा 88 रन मात्र बनाउन सक्यो। गण्डकीका लागि पूर्णता शाहीले 2, शिला छेत्रीले 26, प्रमिला बानियाले 2, सृष्टि पौडेलको 30, एलिसा लामिछानेले 6 साथै सिमाना केसीले 5 रन बनाए। बागमतीका लागि अस्मिना कर्माचार्य, सुमन खतिवडा, आरती बिडारी र निशा तामाङले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको बागमतीले पूरा ओभर खेल्दै 4 विकेट गुमाएर 153 रन बनाएको थियो, जसमा कञ्चन श्रेष्ठले 27, बिन्दा कटवालले 38, सुमन खतिवडाले 31, आरती बिडारीले 10 साथै अस्मिना कर्माचार्यले 8 रन बनाए। गण्डकीका लागि एलिसा लामिछानेले 2 विकेट लिएकी थिइन्। गण्डकीले दिएको 39 अतिरिक्त रनले टिम समस्यामा परेको हो। समूह बी अन्तर्गत नै बुधबार बिहान भएको खेलमा प्रदेश नम्बर 1 सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराएको थियो। यसअघि समूह बीमा मंगलबार भएको खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 59 रनले हराएको थियो। प्रदेश नम्बर 1 बागमती प्रदेशलाई 46 रनले हराएको थियो। समूहको अन्तिम खेलमा बिहिबार सुदूरपश्चिमले बागमती र गण्डकीले प्रदेश 1 खेल्नेछन्। यसैले एक खेल अगावै प्रदेश नम्बर 1 सेमिफाइनलमा पुगेको छ। यसअघि नै समूह एबाट एपीएफ र लुम्बिनी प्रदेश सेमिफाइनलमा पुगिसकेका छन् भने प्रदेश नम्बर 2 र कर्णाली प्रदेश प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संसद पुनर्स्थापनाको सम्भावना नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रचण्डसँगका सम्झौताले ब्रिफकेस नै भरिएको उल्लेख। अध्यक्ष पद छोडिदिने भन्दै चुनावमा आउन प्रचण्डलाई आग्रह। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई प्रचण्ड नेपाल पक्षको कार्यवाही। संसदीय दलको नेताबाट हटाइयो। मुख्यमन्त्रीले 30 प्रदेश सभा सदस्यलाई सोधेको स्पष्टीकरणको एकमुष्ट जवाफ दिइने। विद्युत माग घटे पनि काठमाडौँमा अघोषित लोड सेडिङ। काठमाडौँमा विद्युत माग घटे पनि तराईमा चोरी बढ्दा भारतबाट आयातित बिजुली दैनिक 170 मेगावाटसम्म बढ्यो। अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेकाले कोरोना भाइरस विरुद्ध बनाएको अर्को खोपलाई बेलायतमा प्रयोगका लागि अनुमति। धेरै कम तापक्रममा भण्डारण गर्नुपर्ने बाध्यता नभएकाले निकै उपयोगी हुने अपेक्षा। र दाङको देउखुरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश विरुद्ध बागमतीको 65 रनको जित। एक खेल अगावै प्रदेश 1 सेमिफाइनलमा। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।